आज म तपाईँहरूलाई नेपाल भ्रमण गर्ने युएनका महासचिवहरू को को थिए त्यसलाई जान्ने इजी ट्रिक पनि सिकाइदिनेछु। तपाईँले यो ट्रिक युज गरे पछाडि मलाई लाग्छ कहिले पनि भुल्नु हुने छैन। अहिलेसम्म आइपुग्दाखेरि नेपाल भ्रमण गर्ने भनेको जम्मा जम्मी 6 जना महासचिवहरूले चाहिँ नेपाल भ्रमण गरिसकेका छन् र तिनीहरू को को थिए र कसरी याद राख्ने यो सबै तपाईँलाई म भिडियोभित्र बताउने नै छु। आउनुहोस् भिडियोलाई सुरु गरौँ। तपाईँ यदि यो ट्रिक जान्न यत्तिकै उत्सुक हुनुहुन्छ भने चाहिँ त्यो ट्रिक तपाईँले अवश्य नै जान्नुहुनेछ। तर के गरौँ भन्दाखेरि ट्रिक जान्नुभन्दा अगाडि पनि यो छोटो इन्ट्रोडक्सन, त्यस पछाडि हामी मेन विषयवस्तुतर्फ आउनेछौँ। अब यो इन्ट्रोडक्सन हेरिसक्नुभयो भने तपाईँले मान्छेको नाम त जान्नुभयो होला, महासचिवहरूको नामहरू तपाईँलाई केही आइडिया आयो होला। अब तपाईँलाई झनै आउनेछ किनकि म यो तपाईँलाई फर्मुला सेयर गर्दैछु। अब यसको लागि चाहिँ साथीहरू तपाईँले यस फर्मुलालाई युज गर्नुहोला। को कुर्ता हालेर को एउटा वायात मान्छेसित गयो भनेर सजिलैसँग याद राख्न सक्नुहुनेछ। ऊ कुर्ता हालेर को एउटा वायात मान्छेसित गयो भनेर चाहिँ सजिलैसँग स्मरण गर्न सक्नुहुनेछ यसलाई। अब तपाईँलाई सरस्वती देखाउनु पर्दाखेरि चाहिँ ऊबाट हेर्न सक्नुहुन्छ उथान्त म्यानमारका महासचिव, कुर्ता भनेर अन्डरलाइन भएको छ। अब यसबाट चाहिँ तपाईँले बुझ्न सक्नुहुनेछ कुर्त वाइल्ड हाइम भनेर बुझ्न सक्नुहुनेछ कुर्त वाइल्ड हाइम। हाबाट चाहिँ बुझ्न सक्नुहुन्छ हाबिएर पेरिस द कोयार भनेर हाबाट बुझ्न सक्नुहुनेछ। उनी चाहिँ पेरुका हुन्, पेरुका हाबिएर पेरिस द कोयार। त्यस्तै अर्को हेर्न सक्नुहुन्छ कोबाट कोफी अन्नान घाना, घानाका कोफी अन्नान। त्यस्तै गरेर एबाट एन्टोनियो गुटरेस पोर्चुगल हुन्, एन्टोनियो गुटरेस तपाईँहरूलाई मजाले थाहा छ। अब त्यस्तै अन्त्यमा हेर्न सक्नुहुन्छ कसरी बुझ्नुहोस् भन्दाखेरि बानकी मुन भनेर याद गर्नुहोला, वायात नै भनेर मैले लेखेको छु। अब त्यसलाई बुझ्नुहोस् बानकी मुन दक्षिण कोरियाबाट। अब म तपाईँलाई यति मात्र भन्न चाहन्छु कि भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला। तपाईँको एउटा लाइक पनि हाम्रो लागि महत्त्वपूर्ण हुन्छ, त्यसैले भिडियोलाई लाइक गरिदिनु होला। च्यानलमा जो जो नयाँ आउनु भएको छ सब्सक्राइब गरेर जोडिनु होला। यस्तै यस्तै भिडियोजहरू ट्रिक्सहरू म तपाईँहरूलाई अझै नयाँ खालका विषयवस्तुहरू लिएर फेरि पनि अर्को भिडियोहरूमा उपस्थित हुने नै छु। तबसम्म मलाई पनि बिदा दिनुहोस्, नमस्ते।